प्रमुख होस फाइबरमा सात दिनसम्म मनाउन पर्ने चौध दिनसम्म मनाउन पर्ने भनेको छ। पहिलो एउटा कुरा भनेको छु तलाई सबलाई जयमसे हामीले बाइबलमा प्रस्थान 12 अध्यायमा हामी पाउँछौँ। तपाईँले बाइबल भन्दा पनि बोल्नु भन्दा पनि भए हामीले प्रस्थान 12 अध्यायमा हामी पाउँछौँ। त्यहाँनिर जब जब परमेश्वरले 430 वर्षको इजरायली कैदीहरूलाई चाहिँ मिश्र देशको राजाको हातबाट ल्याउनको लागि परमेश्वरले धेरै धेरै उहाँले शक्ति देखाउनुभयो। 10 विपत्ति पठाउनुभयो। त्योभन्दा अगाडि दुईटा सापहरू एउटा विश्व देशको राजाको तन र मन्त्रको एउटा गौरो र परमेश्वरले दिनुभएको मसाला गौरो त्यहाँ पनि उहाँले मसाको गौरोले चाहिँ विश्व देशको राजाको गौरोको सापले खाइदिएको छ, निन्दिएको छ त्यहाँनिर। र त्यहाँदेखि चाहिँ पहिले चाहिँ शक्ति देखाउँदै आउनुभएको छ। र त्यहाँनिर हामीले गौरोज गौरव भनेको कारण चाहिँ के हो त मुख्य कारण भनेको चाहिँ बाइबलमा तपाईँलाई के भन्छ भने हामीलाई परमेश्वरले हाम्रो सरिता पापी शरीर हो, हाम्रो शरीरले हाम्रो शरीरको कुराले कुनै पनि फाइदा दिँदैन, सबै कुरा नष्ट हुने, यो पृथ्वी नष्ट हुने, धन सम्पत्ति रुपियाँ पैसा सुना चाँदी हाम्रो सबै धनमान सम्मान चिज सबै नष्ट हुने कुरा हो। तर एउटै कुरा हाम्रो फाइदा भनेको चाहिँ आत्माको फाइदा हो। र यो जीवन र आत्मा दिने चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। प्रभु यीशु ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ। हामीलाई योभन्दा 10:30 के भनेको छ, प्रभु यीशुले भन्नुभएको छ पिता र म एउटै हो भनेको छ, पिता र म एउटै हो भनेको छ है। अनि उहाँको बिचमा उहाँले चलाउनु हुने, हामीलाई शक्ति दिनुहुने, उहाँले पनि शक्ति दिनुहुने चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ हुनुहुन्छ पवित्र आत्मा हुनुहुन्छ। उहाँ चाहिँ पवित्र आत्माले हाम्रो शक्ति दिनुहुन्छ। त्यो पवित्र आत्माको शक्तिले चाहिँ तपाईँलाई मलाई एडजस्ट गर्नमा लाने हो। हाम्रो शिक्षाले, हाम्रो पैसाले, हाम्रो धन सम्पत्तिले, हाम्रो ज्ञानले स्वर्ग लाँदैन। हामीले पृथ्वीमा रहँदैसम्म मात्रै त्यो ज्ञान र बुद्धिले काम गर्ने हो। तर हामीले एडजस्ट लाने भनेर चाहिँ पवित्र आत्मा परमेश्वरले लाने हो तपाईँलाई। त्यस कारण हामीलाई पवित्र आत्माको शक्ति चाहिन्छ भनेर बाइबलको मलाई बताएको छ। हामीले बिरालीको पार्ने, सँगै गर्ने, अनि मरेको मुर्दालाई जुताउने, भुतर धपाउने, बिरालीको पार्ने, क्यान्सर दिएको पार्ने, सँगै गर्ने भनेको चाहिँ पवित्र आत्मा परमेश्वरले। यस कारणले हामीलाई कुनै पनि शरीरले हामीलाई फाइदा छैन, तर हामीलाई जीवन दिने आत्मा र अनि हाम्रो जीवन दिने चाहिँ हाम्रो परमेश्वरको सास, त्यसलाई चाहिँ यो सासले जीवन भन्छ, आत्मा चाहिँ अनि परमेश्वरको आत्मा हाम्रो भित्र हालिएको छ, त्यसले चाहिँ हामी जीवित भएको छौँ। हाम्रो जब जब हाम्रो जीवन र आत्मा निस्केर जान्छ नि हामी पक्लाएको लडिहाल्छौँ, मरिहाल्छौँ। हाम्रो शरीरमा मरेपछि के गर्ने त, माटोमा लगेर गाड्ने हो, अनि माटोद्वारा बढ्ने त्यो काटे होस् भनेको छ। त्यही कारणले हाम्रो जीवनमा हाम्रो यो शरीर भएको चाहिँ हाम्रो माटोको शरीर हो। यो शरीरमा परमेश्वरको आत्मा रहन्छसम्म हामी बाँचिरहन्छौँ। परमेश्वरको आत्माले रहेपछि हामी मरिहाल्छौँ। कारणले आज हामीलाई परमेश्वर भनेको छ, उहाँले योभन्दा 6:63 बढे त्यहाँ के भनेको छ, हामीलाई जीवन दिने आत्मा र अनि यो जीवन दिने जीवन र आत्माले मात्रै हामीलाई चाहिँ फाइदा दिन्छ, तर हाम्रो शरीर केही फाइदा दिँदैन भन्छ भन्नुभयो। शरीरले केही पनि फाइदा दिँदैन भनेको त। त्यस कारणले यहाँ म तपाईँलाई पहिले भन्दछु, आफ्नो मृत्युको एक दिन अगाडि यसरी उहाँका छोराहरूसँग आखिरी भोज खानुभयो। त्यो चाहिँ पहिलो प्रयोग भोज थियो, त्यही भोज यहुदीहरूको निशा जाको मुक्ति भोज थियो। परमेश्वरले यहुदीहरूलाई विश्व देशको बन्धनबाट तिनीहरूको छुटकाराको सन्तनामा वर्षै पिछे निशा चार बनाउनु भनी आज्ञा दिनुभएको थियो यहुदीहरूलाई परमेश्वरले। पश्चात 12 एक 20 पाउँछ हामी, र
आफ्नो रोटी खानु पर्थ्यो। पहिलो पोथी पाँचको साथमा जे पाउँछ अनुसार येशु ख्रीष्ट बलिदानको रूपमा हाम्रो निर्धारको छेउमा हुनुहुन्थ्यो। यस कारण यहुदीहरूको निर्धारको भोजमा भोजको सट्टामा किसानहरूले प्रभु भोज बनाउनु पर्छ भनेर बाइबलमा येशुले हामीलाई प्रभु भोज बनाउनु भनी आग्रह गर्नुभयो। लुका 5:19 र पहिलो पोथी 11:25 पहिला किसानहरूले घरिघरि प्रभु भोज बनाउने गर्थे। प्रेरित 2:42-7 जो चाहिँ पाउले गरेका कुराहरू पाउले पनि भनेर उहाँले प्रभुको त्यो समयमा उहाँले प्रभु भोज पाउँथ्यो। प्रेरित पुस्तकले पाउँछ त्यहाँनिर नयाँ कराका चाडपर्वमा प्रभु भोजको बयान गरेको छ। मत्ती 26:26 मर्कुस 14:22-25 5:17-20 पहिलो पोथी 11:23-26 यी चारवटा बयान जोडेर त्यही भोजमा यसले भन्नुभएको कुरा यस्तो थियो, लेऊ खाऊ तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर, तिमीहरू सबैले यसबाट दियो किनभने यी नयाँ कराको मेरो रगत हो जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बाहिन्छ। यो कचौरा तिमीहरूका निम्ति बाहिएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अवसर गर भनेर चाहिँ कवि यीशुले चाहिँ भन्नुभएको छ। यो शिक्षा दिनुभएको कुराहरू छ बाइबलमा त्यसलाई सधैँ उहाँले गाउनुभयो। र हामी यहाँ पाउँछौ के अरे हामी किन प्रभु भोज मनाउनु पर्ने हो त भन्दाखेरि हाम्रो यसले हामीलाई प्रभु भोज मनाउनु भन्ने आग्रह गर्नुभएको छ। तर कुनै कुनै अवस्थामा हामीले प्रभु भोज खानु हुँदैन। हामीले अयोग्य रीतिले प्रभु भोजको प्रति खानु र कन्दोलबाट टुल्नु हुँदैन। पहिलो प्रति 11:27 पाउँछ हामीहरू मध्ये यसको शरीर र रगतमा सहभागी हुनलाई को योग्य छ र हामी कसरी योग्यता प्रसाद प्रभु भोज खान सक्छौ? जवाब के हो? खानुभन्दा पहिला हामीले आफैलाई जाँचेर आफ्ना पाप स्वीकार गरेर पश्चाताप गर्नुपर्छ अनि त्यसपछि मात्र हामी प्रभु भोज खानलाई योग्य हुनेछौँ भनेर हामीलाई पावनले यो कुरा सिकाउनु भएको छ। मण्डलीलाई दिएको छ प्रतिको मण्डलीमा पहिलो प्रति 11:28-33 र पहिलो यो 1:9 हाम्रो पाप स्वीकार गर्नुपर्ने कुराहरू अनि मात्रै हामी खानुपर्ने। हामी के पाप गरौँ त हप्तामा महिनाभरिमा मात्रै के भन्यौँ त हामीले कसैको बिरुवा बोलेको अथवा हामी धर्मको बिरुवा बोल्यौँ कि या कसैको बिरुवा बोल्यौँ कि या त केटा बोल्यौँ कि यी कुराहरू हामीले पढ्ने कुराहरू आउँदछ। पहिला प्रति 11:27 त्यसले आफ्नो माथि दण्ड ल्याउँदैछ भन्दा लेखेको छ है। यतिसम्म कि त्यो मानिस कमजोरी र रोगी हुन सक्छ र मद भइसक्छ भनेर हामी पहिलो प्रति 11:29 पनि हामी पाएको छौँ पाउँछौँ। स्वीकार नगरी पापमा बस्ने मानिसलाई धेरै मण्डलीहरूले प्रभु भोज खान दिँदैनन्। मण्डलीहरूले प्रभु भोज खान दिँदैनन् नत्र भने त्यस मानिसले आफैलाई दोषी फराउनेछ र आफैलाई दण्ड ल्याउनेछ। तर सबैभन्दा डरलाग्दो कुरा चाहिँ पापको पश्चाताप नगर्नु चाहिँ हो। जसले पाप गरेको त त्यसले प्राय पश्चाताप गरेर प्रभु भोज खानुपर्छ भनेर लेखेको छ है। यदि त्यसले कष्ट गर्न भने खानु हुँदैन भन्छ र बहुभोज चाहिँ पश्चाताप हृदय सीता यसुको मृत्युको सम्झना गर्ने बेला हुनुपर्छ। यसुले भन्नुभयो मेरो सम्झनामा यो गर्ने गर। लुका 22:19 यो लेखेको छ प्रभु भोज खाँदा हामीले यसुको मृत्युलाई सम्झने मात्र होइन तर उहाँको मृत्युबाट आएको अनुग्रहको विषयमा हामी बतार र सबै पढ्ने दिन्छौँ। पाउले लेखेका छन् जहिले जहिले तिमीहरू यो रोटी खान्छ र यस पत्रबाट दिन्छौ उहाँ नाउँदा तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ भनेर पहिलो पति 11:26 पाउले क्रोधी मण्डली यी कुराहरू उहाँले बताउनु भएको क्रोधी मण्डलीलाई। त्यसैले आज हामीले यो कुराहरू जान्नुपर्ने कुरा हो त हामीले पनि गर्नुपर्नेछ। यसुको मृत्युको कारणले हामीले पापमोचन उद्धार र अनन्त जीवन पाएको छौँ।
हामी येशूको दोस्रो आगमनतिर पनि हेर्छौँ, उहाँ नआउन्जेलसम्म हामी प्रभु भोज खाने गर्दछौँ भनेर पहिलो क्रान्ति घराको छब्बिसमा पनि हामी पढ्छौँ। र धेरै देशमा प्रभु भोजलाई अर्को नाममा पनि थुप्रै नाममा दिएको हुन्छ। है कसैले प्रभु भोज खाँदाखेरि कसैले अगाडि बाटो हुन्छ, कसैले एउटै पत्रबाट दिएको हुन्छ, कसैले भित्री गरेर खाएको हुन्छ। र एकै ठाउँमा खानु चाहिँ प्रभु सिकाउनु भएको, तर हाम्रो मण्डलीमा चाहिँ हामी कसरी सिकाएको छ भन्दाखेरि चाहिँ कतिले अब एउटै ठाउँमा त्यो एउटै पपमा खायो भने ढिलो लाग्छ, कसैको दाँत पस्काएको हुँदैन, त्यो दाँत के अरे त्यो फोहोर हुन्छ भनेर चाहिँ हामीले पत्र लिएर बनाएको पत्रले तर त्यो ठाउँमा चाहिँ के गर्छ भनेदेखि चाहिँ एउटै पपलाबाट नै त्यो हुन्छ, त्यसरी पनि दिएको हुन्छ है। तर कतिले ढिलाउँछ र त्यो खाँदैन भनेर चाहिँ हिँडाउँदै खान्छ भनेर त हामी कतै मसिनो मसिनो कम्पनीले यो बनाएको यो त्यही कारण हामीले हाम्रो मात्रै हिँडिमिने कतलाई हामी खाएको हुन्छौँ है। तपाईँ सर धन्यवाद होस्। र हामीलाई हामीले किन खानुपर्ने भन्दा चाहिँ यो चाहिँ हामीले चाहिँ प्रभुको उहाँको कृष्णलाई उहाँको प्रेमलाई उहाँको सौन्दर्यलाई कृष्ण छ कि भनेर चाहिँ हामीले खानुपर्ने हो। यो खाएपछि हामीलाई फेरि पनि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ हामीलाई उहाँले चाहिँ उहाँको रोग र आगमनको कुराहरू फेरि हामीले उहाँले के गर्नुहुन्छ सम्झाउनुहुन्छ। र हाम्रो विश्वास चाहिँ नमरोस्, हाम्रो आत्मा नमरोस्, हाम्रो विश्वास गरेको प्रभुलाई हामीले नबिर्सन नबिर्सौँ भनेर चाहिँ प्रभुले हामीले खासरी गराएको भनेर हामीले बाइबलले सिकाएको छ। त्यस कारणले अब त्यो समय पनि हाम्रो यो चाहिँ के हो त भन्दा चाहिँ प्रभुलाई खानुमा चाहिँ हामी चाहिँ मृत्युबाट पार हुनु, अन्धकारबाट विजय हुनु, शत्रु भनेको हाम्रो शैतान हो, त्यो शत्रुलाई जित्नु, त्यसमाथि विजय हुनु, त्यस्तो जब जब उनीहरूले मिश्र देशको कैदर हामी उहाँलाई घोषणाद्वारा परमेश्वरले पार तार्नुभयो, लाल समुद्र पारलाई दुई खाट बनाएर पार तार्नुभयो नि, तब त्यो समयको मानिसहरू चाहिँ शत्रुमाथि चाहिँ अन्धकारमाथि चाहिँ उनीहरूले विजय भयो भने त पार गरेको पार मृत्यु पार भयो उनीहरू पनि जो जो व्यक्ति पार भयो त्यो व्यक्तिहरूले गरेको समयमा उद्धार पायो, उनीहरूले त्यो समयमा उनीहरूले विजय पायो, शक्ति पायो, जागरता पायो र उनीहरू चाहिँ परमेश्वर राज्यमा जाने समय पनि उनीहरूले पाएको। त्यस कारणले त्यो समयमा भन्छ प्रस्तावित पुस्तकमा चाहिँ इजरायलले पार तारे प्रसादद्वारा त अहिले चाहिँ अगुवाद्वारा पास्टरद्वारा तार्नुपर्ने कुराहरू परमेश्वर सिकाउनु भएको कुराहरू छ। केही कुरा हामीले सम्झेर गर्छौँ र अब हामीले धेरै अब मैले पिछे मैले बुझाइरहेको छु र मैले पिछे हामीले खान्छौँ सबैले कति कुरो भएको छ, नयाँ गरेर कति कुरो गाह्रो पर्छ र फिर्तिर खानु परेको होला भन्ने कुरा चाहिँ हामीले चाहिँ यो सम्झना गरेको प्रभुको आगमनमा राखि गाउँ गर्दामा हामीले हामीलाई पनि कवि उठाएको होस्, हामीलाई पनि सन्तान नपढेको होस्। त्यस कारणले हाम्रो शरीरलाई लाँदैन परमेश्वरले, हाम्रो भविष्य प्रतिया पैसा घर सका जमिन प्रभुले लाँदैन, हाम्रो लाने भनेको हाम्रो आत्मालाई लाने हो। अनि उहाँले हामीले जीवन र आत्मा दिनुभएको छ, त्यो आत्माको लागि चाहिँ परमेश्वरले निकै चिन्ता गर्नुहुन्छ र यही आत्माको लागि हामीले चाहिँ जागर हुनको लागि परमेश्वरलाई परमेश्वरलाई बिर्स्यो कि बाबालाई तिमीले बिर्स्यो भनेर चाहिँ उहाँले त्यो समय दिनुभएको हो। र कति प्रभुहरू मलाई खुट्टा धुने काम पनि गर्दछ मण्डलीमा र तपाईँ धन्यवाद दिन्छु। र अब हामी प्रभु दिनेछौँ र एकपल्ट हामी शक्तिहरू चाहिँ चढेर सक्दछौँ र त्यो समय चाहिँ फेरि म जवान दिनलाई दिँदैछु। हामी प्रभु धन्यवाद गाउँ।